यदि कोई व्यक्ति कहता है कि वह मरने से नहीं डरता तो वह या तो झूठ बोल रहा है या फिर वह गोरखा है। भारतीय सेनामा भर्ना हुन भारतले रोकिदियो नेपाली युवालाई। भारतीय सेनाका नेपाली मारिदा सब नेपाल ल्याउन पाइँदैन। आखिर किन रोक्दैछ भारतले नेपाली युवालाई भारतीय सेनामा भर्ती हुनको लागि? भारतीय सेनामा कार्यरत 40,000 नेपाली के नेपाल फर्केलान् त? भारत सरकारले गर्यो यस्तो निर्णय। भारतीय सेनामा नेपाली युवालाई भर्ना हुन रोक्नु ठिक कि बेठिक? कृपया एक सच्चा नेपालीको हिसाबले कमेन्ट गरिदिनुहोला। भिडन्त वा दुर्घटनामा परेर निधन हुने भारतीय सेनामा कार्यरत नेपाली नागरिकहरूको शव नेपाल ल्याउन दिनुपर्ने माग भूतपूर्व भारतीय गोर्खाहरूले गरेका छन्। हाल भारतीय सेनामा कार्यरत गोर्खाहरूको निधन भए उनीहरूको शव भारतमै अन्त्येष्टि गरिदिने चलन रहेको छ। तर कतिपय मृतक सैनिकका परिवारले नेपालमै ल्याएर आफ्नै संस्कार अनुसार अन्त्येष्टि गर्न चाहने गरेका छन्। भारतले भने भिडन्तमा मारिनेहरूलाई राष्ट्रिय सम्मान दिनुपर्ने भन्दै नेपालबाट मृतकका परिवारलाई बोलाएर अन्त्येष्टि गरिदिने गरेको छ। भिडन्तमा मारिनेहरूको अन्त्येष्टिमा भारतीय सेनाले त्यहाँको राष्ट्रिय झण्डा उडाउनुका साथै सलामी दिने गरेको भूतपूर्व भारतीय गोर्खाहरू बताउँछन्। उनीहरूका अनुसार सेनामा कार्यरत नेपाली नागरिकका परिवारले सब नेपाल ल्याउन चाहे भने चाहिँ सहज छैन। तर कतिपयले निकै जोडबल गरेर सब नेपाल ल्याएको उदाहरण रहेको संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालका महासचिव कुलबहादुर केसी बताउँछन्। उनी भन्छन् सबैभन्दा ठुलो पीडा परिवारलाई हुन्छ र उसको परिवारले अन्तिम संस्कार गर्न नपाउनु भनेको निकै दुःखदायी कुरा हो। यसैले हामीले भारत सरकारलाई यसबारे पटक पटक अनुरोध गरेका छौँ। नेपालमा विरोध हुने डर। केसीका अनुसार भारतीय झण्डा उडाउने र भारतीय सेनाले सलामी दिनुपर्ने हुँदा नेपालमा गर्दा विरोध हुन सक्ने प्रति भारत सचेत छ। केसी भन्छन् ती कार्य गर्दा नेपाली भूमिमा विरोध हुन सक्छ। त्यसैले नेपाल सरकारले अनुमति दिए हामी सब नेपालमै पुर्याउने व्यवस्था गरिदिन्छौँ भन्ने खालको कुरा भारत सरकारबाट आएको छ। गत बुधबार जम्मू कश्मीरमा खटिएका भारतीय सेनामा कार्यरत गोर्खाका 25 वर्षीय अर्जुन थापा मगरको दोहोरो भिडन्तमा निधन भएपछि भूतपूर्व भारतीय गोर्खाहरूले माग दोहोर्याएका हुन्। बुधबार मारिएका थापा मगरको पनि नेपालको पूर्वी सीमा क्षेत्र नजिकै रहेको एउटा भारतीय सेनाको शिविरमा अन्त्येष्टि गर्नको लागि परिवारका सदस्यहरूलाई बोलाइएको बताइएको छ। भूतपूर्व भारतीय गोर्खाहरूले करिब 1.5 महिना अघि भारतका स्थल सेना प्रमुख र गृह मन्त्रीलाई भेटेर पनि आफ्नो माग राखेका छन्। उनीहरूका अनुसार स्थल सेना प्रमुख बिपिन रावत र गृह मन्त्री अमित शाह मागमा सकारात्मक छन्। रावतलाई भारत सरकारले 2 दिन अघि भारतको 3वटा सेनाको प्रमुख रहने गरी चीफ अफ डिफेन्स स्टाफ नियुक्त गरेको छ। नयाँ व्यवस्था। गत नोभेम्बरमा भएको उक्त भेटमा सहभागी महासंघका उपाध्यक्ष किशोर कुमार राई भन्छन् उहाँहरूले अब नेपालीहरूलाई नजिक पर्ने सीमा क्षेत्रको भारतीय आर्मी क्याम्पसम्म सब पठाएर त्यही अन्त्येष्टि गर्ने व्यवस्था मिलाइदिने आश्वासन दिनुभएको छ। यसअघि प्राय भारतमा मारिने भारतीय सेनामा कार्यरत नेपाली नागरिकको अन्त्येष्टि गङ्गा नदी तटमा हुने गरेको भूतपूर्व गोर्खाहरू बताउँछन्। उक्त भेटमा केसी र राईसहित भूतपूर्व गोर्खाहरूका 7 जना प्रतिनिधि सहभागी थिए। उनीहरूले आफ्नो मागबारे भारत स्थित नेपाली राजदूत निलाम्बर आचार्यलाई पनि जानकारी गराएको बताए। उनीहरूले नेपाल र भारत दुवैतर्फका सरकारहरूलाई यस्तो माग राखेका भए पनि यसको सुनाइ नभएको बताएका छन्। भूतपूर्व भारतीय गोर्खा सैनिकहरूको अर्को संस्था अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घले पनि 2074 साल माघमा अन्य विभिन्न मागहरूका साथमा मृतकको शव नेपाल ल्याउन पाउनुपर्ने भन्दै भारत सरकार समक्ष माग राखेको थियो। नेपाल स्थित भारतीय दूतावास मार्फत त्यस्तो माग राखिए पनि त्यसबारे सुनवाई नभएको
उनीहरू बताउँछन्। उक्त मागबारे दिल्ली स्थित नेपाली दूतावासका अधिकारीहरूले भने थप अध्ययन र छलफल आवश्यक रहेको भन्दै प्रतिक्रिया दिन चाहेनन्। भारतीय सेनामा कति नेपाली? भारतीय सेनाको कुमाऊ रेजिमेन्टमा 34 वर्ष काम गरेका अवकाश प्राप्त कर्नेल धनबहादुर थापाले बीबीसीलाई गत अगस्तमा दिएको जानकारी अनुसार भारतीय सेनामा हाल करिब 50,000 गोर्खा कार्यरत छन्। यसमा 60% नेपाली नागरिक र 40% भारतीय नागरिक भइसकेका नेपाली भाषी छन्। तर भारतीय सेनामा कार्यरत नेपाली नागरिकको सङ्ख्याबारे नेपाल सरकारसँग आधिकारिक तथ्याङ्क नरहेको बताइन्छ। कश्मीर तनाव भारतले संवेदनशील क्षेत्रमा यसरी खटाउँछ गोर्खा फौजलाई। भारतले 3 साता अघि जम्मू कश्मीरलाई दिएको विशेष अधिकार हटाउने निर्णय गरेसँगै भारत पाकिस्तान सीमा क्षेत्रको नियन्त्रण रेखा आसपासमा दोहोरो गोली हानाहानका घटना हुने गरेका छन्। यस्तै गोली हानाहानमा परेर गएको 3 सातामा भारतीय सेनामा कार्यरत 2 गोर्खा सैनिकको ज्यान गुमाइसकेको खबर आएको छ। समाचार एजेन्सी ANI का अनुसार ज्यान गुमाउनेमा उत्तराखण्डको देहरादूनका लेस नायक सन्दीप थापा र पश्चिम बङ्गालको जलपाइगुडीका नायक राजीव थापा छन्। उनीहरूको मृत्युलाई भारतीय सेनाको नर्दन कमान्डले ट्विटर मार्फत पुष्टि गरेको छ। अरू रेजिमेन्ट र गोर्खा रेजिमेन्टमा खासै केही फरक छैन। भारतीय सेनामा धेरै रेजिमेन्टहरू छन्, जस्तै गोर्खा, बिहार, कुमाऊ, गडाल, गढवाल, मद्रास आदि। यी सबै रेजिमेन्टमा कार्यरत सेनाहरू संवेदनशील क्षेत्र र सीमा क्षेत्रमा जानै पर्छ। जसरी सीमा क्षेत्रमा जानुपर्छ त्यस्तै उनीहरू शान्ति क्षेत्रमा पनि आउनुपर्छ। लडाईँ भयो भन्दैमा गोर्खालाई अघि सार्ने भन्ने हुँदैन। त्यसबेला लडाईँ हुने क्षेत्रमा जुन रेजिमेन्ट खटिएको हुन्छ उसैको पहिलो जिम्मेवारी हुन्छ। हरेक रेजिमेन्टको आफ्नो पालो आउँछ। करिब 2-2.5 वर्ष शान्तिपूर्ण क्षेत्रमा बसेपछि संवेदनशील क्षेत्रमा खटिनुपर्ने पालो पर्छ। त्यहाँ पनि त्यस्तै 2-2.5 वर्ष बस्नुपर्ने हुन्छ। शान्तिपूर्ण क्षेत्रलाई सैन्य भाषामा पीस स्टेसन अनि संवेदनशील क्षेत्रलाई फिल्ड भनिन्छ। त्यस्तो फिल्डहरूलाई पनि विभिन्न वर्गमा वर्गीकरण गरिएको छ। त्यसैका आधारमा सेनालाई आलो पालो खटाउने गरिन्छ। अहिलेको अवस्थामा जम्मू कश्मीर सबैभन्दा बढी संवेदनशील क्षेत्र हो। त्यहाँ बढी खतरा हुन्छ। तर त्यसो भन्दैमा त्यहाँ गोर्खालाई मात्र खटाइएको छ भन्ने होइन। कतिपयले नेपालीहरू पहाडमा बसोबास गर्ने भएकाले कश्मीरमा गोर्खालाई खटाएको हो भनिरहेका छन्। यो पनि एकदमै गलत धारणा हो। पहाडी हुँदैमा कसैलाई खटाउने र मैदानको हुँदैमा कसैलाई नखटाउने भन्ने हुँदैन। त्यसको उदाहरण त कारगिल युद्ध नै छ नि। त्यहाँ 1/11 जिआरले मात्र युद्ध लडेको होइन। कारगिलमा नागा, बिहार र मद्रास रेजिमेन्टले पनि लडेका थिए। गोर्खालीलाई मात्र खटाउने भए उनीहरू कसरी त्यहाँ युद्धमा पुगे त? अरूले भने जस्तो पहाडी क्षेत्रमा गोर्खालाई मात्र पठाउन थालियो भने त भारतीय सेनामा कार्यरत अरूले त्यसको विरोध गरिहाल्छन् नि। फेरि भारतीय सेनामा गोर्खा मात्र पनि छैनन्। भारतीय सेनामा हाल करिब 50,000 गोर्खा कार्यरत छन्। त्यसमा 60% नेपाली नागरिक र 40% जति भारतीय नागरिक भइसकेका नेपाली भाषी छन्। हल्ला भए जस्तो विभेद भारतीय सेनामा छैन। हामीले उस्तै तलब, रासन र अन्य सुविधा पाएर काम गरिरहेका छौँ। हटाउने क्रममा पनि विभेद हुँदैन। गोर्खा भर्तीबारे राय। अहिले नेपालमा गोर्खा भर्ती बन्द गर्नुपर्छ भन्ने बहस पनि चलेको छ। म आफैमा पनि राष्ट्रियताको भावना छ। म पनि गोर्खा भर्ती कायम राख्नुपर्छ भन्ने पक्षमा छैन। तर के अहिले भारतीय सेनामा कार्यरत 40,000 नेपाली स्वदेश फर्कँदा उनीहरूले उस्तै काम पाउँछन्? अनि विदेशमा काम गर्ने नेपालीले पठाउने पैसाको भरमा चलेको अर्थतन्त्रमा कस्तो असर पर्छ त्यसबारे पनि विचार गर्नुपर्छ। खासमा स्वदेशमा नै रोजगारीको व्यवस्था भए बाहिर जाने
अवस्था आउँदैन। त्यो अवस्था सिर्जना गर्ने काम हामीले नगरी त्यत्तिकै विरोध गर्नु मात्र उपयुक्त होइन।